बसन्त घरदी ब्लगमा तपाईहरुलाई स्वागत छ र म चाहिँ यतिखेर बुटोलबाट पाल्पाको लागि यात्रा गर्दै छु र यो तपाई देख्दै हुनुहुन्छ यो चाहिँ बुटोलको एकदमै प्रख्यात ठाउँ पनि हो तपाईहरुले चिन्न पनि सक्नु भएको छ होला यो मूर्ति देखिसकेपछि यसलाई चाहिँ चोडा चोक भनिन्छ अब चाहिँ म बुटोलतिर लाग्छु नेपालमा अहिले एकदमै ठुलो बेरोजगारको समस्याहरु रहेको छ तपाईहरुलाई पनि थाहा छ कुनै पनि कामबाट आयर्जन स्रोत नहुँदाखेरि धेरै व्यक्तिहरू चाहिँ अहिले बेरोजगारीको समस्या भोगिरहेको अवस्था हो नेपालमा बेरोजगारीको समस्या एकदमै बढ्दो छ कयौँ युवाहरू जनशक्तिहरू बेरोजगारीकै कारण वैदेशिक रोजगारीका लागि विदेशी भूमिमा प्लान भइरहेका छन् र देशमा शैक्षिक बेरोजगार बढेको छ विशेष गरी शैक्षिक बेरोजगार बढेको छ चाहिँ मलाई लागिरहेको छ देश बेरोजगारीको समस्याले रमाइलिरहेको बेला मूल्य वृद्धिले पनि आकाश छुँदैछ हरेक सामानहरू एकदमै महँगो छ बुटोलमा किनिसक्नु छैन छोइसक्नु छैन बेरोजगारीकै कारण देशमा ठाउँ ठाउँमा हत्याहरू भइरहेका छन् हिंसाहरू भइरहेका छन् बलात्कारहरू भइरहेका छन् हामी गाम्भीर समस्याहरू देखिरहेका छौँ सुनिरहेका छौँ बुटोल सहर देख्दा जति राम्रो छ त्यति यो भित्र पनि त्यस्तै अनगिन्ती आपराधिक क्रियाकलापहरू जुन बेरोजगारीकै समस्याले बढिरहेका छन् भन्ने चाहिँ मेरो थम्मै रहेको छ बुटोल अलिकति सुन्दर देखिएको छ है तपाईँहरू देख्न सक्नुहुन्छ म लगभग अब बसबाग एरियामा प्रवेश गर्दैछु उद्योग धन्दा सञ्चालन गरी रोजगारीहरू सिर्जना गर्नुपर्ने खास होइन चलिरहेका उद्योगहरू पनि एकदमै बन्द भइरहेको अवस्था हो र बेरोजगारीकै कारण त्यसमा रहेका युवाहरू ज्ञान सिप क्षमता विदेशी भूमिमा लगेर आफ्नो सिप क्षमताहरू प्रस्फुटन गर्न बाध्य भएका छन् यस्तो चाहिँ विडम्बना हामी देखिरहेका छौँ वास्तवमा बेरोजगारीको समस्या किन र कसरी समाधान हुन्छ भन्ने यस कुरालाई चाहिँ सरकारी तथा गैर सरकारी निकायहरूले एकदमै गम्भीरताका साथ सोच्नुपर्ने है प्रादेशिक अस्पताल अगाडिपट्टि हामी देख्न सक्छौँ सबै बेरोजगारी हो मान्छेहरू यत्तिकै हिँडिरहेका छन् शान्त स्वभावमा मस्त आनन्द खुसीले भन्ने लागिरहेको होला तर मलाई चाहिँ लाग्छ सब बेरोजगार भएकै कारण राम्रो चाहिँ रोजगार पाएको मान्छे पनि त्यति राम्रो चाहिँ छैन होला भने चाहिँ उसले खोजे जस्तो चाहिँ रोजगार उसले सोचे जस्तो चाहिँ रोजगार पक्कै पनि पाएको छैन त्यो दुई चार हजारको दुई चार भनौँ न अलिकति दुई चार पैसा कमाउनलाई गरेको जागिरलाई चाहिँ रोजगार नभनौँ उसको सिप क्षमता अनुसार उसले आर्जन गरेको जुन रोजगारले आउने पारिश्रमिकबाट चाहिँ उसको परिवार चल्छ भने चाहिँ त्यो चाहिँ बल्ल रोजगार हो भन्ने चाहिँ मेरो थम्मै हो बेरोजगारीको परिणामस्वरूप सर्वसाधारण जनताहरूमा चाहिँ एकदमै निराशापन छाइरहेको छ कालो बादलले डम्म ढाके जस्तो भएका छन् जनतामा सरकारप्रतिको आक्रोश एकदमै अविश्वसनीय रहेको छ बेरोजगारीकै कारणले विकृतिहरू बढिरहेका छन् देश आफैमा प्राकृतिक रूपमा सम्पन्नता भए तापनि यसको सही रूपमा चाहिँ सदुपयोग हुन सकिरहेको छैन रोजगारीहरू सिर्जना गरिसकेको छैन होइन त्यसै गरी कृषि क्षेत्रमा गुणस्तरीय प्रविधि शिक्षाहरू भन्छ नि कृषि क्षेत्रमा चाहिँ अलिकति रोजगारमा जोड दिने त्यस्तो चाहिँ छैन देशको राजनैतिक अवस्था स्थिर छैन बेरोजगारीको समस्याहरू एकदमै बढ्नु कारण त्यो पनि हो होइन एउटा निर्णय गर्यो त्यस पछाडि दुई चार वर्षपछि फेरि अर्को निर्णय गर्यो जसले गर्दा पनि अलिकति राम्रो रोजगार चाहिँ नपाएको हुनसक्छ बुटोलको सहर तपाईँलाई देखाइरहेको छु बुटोल एकदमै सुन्दर हुँदै गइरहेको छ शान्त हुँदै गइरहेको छ अहिले जति तपाईँहरू देखिराख्नु भएको छ फोर लेनको रोड अब केही अगाडि गइसकेपछि चाहिँ म अर्को सिङ्गल वेको बाटो पनि हिँड्नुपर्ने हुन्छ र यहाँनिर ट्राफिक चोक अघिपछि हामी देख्छौँ यता पाल्पातिर जाने गुल्मीतिर जाने गाडीहरूको चाहिँ अलिकति बढी नै यहाँनिर लाम लाग्ने गर्दछ अब तपाईँलाई के लाग्छ बेरोजगारीको समस्या समाधान गर्नको लागि सरकारवाला निकायहरूले सचेत हुनुपर्ने हो कि अब हाम्रो भनौँ न राजनैतिक अवस्था स्थिर हुनुपर्ने हो कि होइन अहिलेको परिस्थितिमा चाहिँ नेपाल जस्तो विकासोन्मुख देश विकास भइरहेको देश बेरोजगारीको समस्याले मुलुकमा भएका आर्थिक तत्त्व सामाजिक तत्त्वहरू उन्नतिका बाटाहरू सिपमूलक कार्यक्रमहरू आयोजनको बाटो नहुँदाखेरि धेरै युवाहरू विदेश हुन बाध्य रहेका छन् यसमा तपाईँले चाहिँ कसलाई दोष लगाउनुहुन्छ स्वयं व्यक्तिहरूले
दिलचस्पी नदिएर हाम्रो देशमै नबसेर काम नगरेर अन्यत्र गएर यस्तो भएको हो कि त नेपालमा सम्भावना नभएको तपाईँहरूले पनि अलिकति मनमा केही सोच विचार आउँछ भने चाहिँ यसो थोरै तलपट्टि कमेन्ट गर्नलाई भन्न चाहन्छु र अब चाहिँ म लगभग अब गोलपाक क्षेत्रमा प्रवेश गर्दैछु यहाँनिर एकदमै साँगुरो थियो पहिला चाहिँ यहाँबाट उता बेलैयातिर जाने कता कता जाने गाडीहरू चाहिँ आइरहेको थियो हामी चाहिँ यहाँबाट धेरै स्थानमा चाहिँ पुग्न सक्छौँ गाडीहरू धेरै ठाउँमा आउने गर्छन् यहाँ अगाडिपट्टि सानो पेट्रोल पम्प छ त्यहाँनिर हामी पेट्रोल भराउनु पर्ने हुन्छ सुन्दर देखेको छ पाल्पातिर चाहिँ यतिखेर घाम लागिरहेको होला तर दिउँसोको 12-1 बजेको समयमा पनि डम्म आकाशमा तुबालो भरिएको छ घाम लागिरहेको छैन शीत परिरहेको छ त्यो चाहिँ तपाईँहरूले जानकारी गराए अब म पाल्पातिर प्रवेश गर्छु यहाँबाट केही अगाडि गइसकेपछि सीमा समाप्त हुनेछ रूपन्देहीको यहाँबाट माथि दाहिनेतिर जानुभयो भने तपाईँ केबल कार्ड चढ्न जान सक्नुहुन्छ एकछिन रोकौँ क्यारे यतिपट्टि चिया कफी तातोचिसो खाएर जानुपर्छ है त ओके बेरोजगारीको समस्या समाधानका लागि तपाईँहरूको एउटा कमेन्ट पाऊँ धन्यवाद जयनेपाल।